हरेक दिन जहाजहरुको रिपोर्ट बुझाउन नेपाल वायु सेवा निगमलाई मन्त्री किरातीको कडा निर्देशन। निगम जस्तो मुलुकको गौरवशाली संस्था डुबेको आफूले टुटुटुली हेरेर बस्न नसक्ने बनाए। बैंकहरुको महँगो ब्याजले लगानी विस्तार गर्न र उद्यम टिकाउन चुनौती भइरहेको महासंघका अध्यक्ष गोल्छाको दुखेसो। बैंकहरुको ब्याज दर क्रमशः कम हुँदै जाने संकेतहरु देखेको अर्थमन्त्री पौडेलको जनाए। र साताको पहिलो कारोबार दिन नेप्से परिसूचक 13.7 अङ्कको गिरावट। 257 कम्पनीको 1,07,59,000 कित्ता सेयर 3,86,40,00,000 रुपियाँमा कारोबार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले आफ्ना जहाजहरूको रिपोर्ट हरेक दिन मन्त्रालयमा पेश गर्न नेपाल वायु सेवा निगमलाई निर्देशन दिनुभएको छ। सोमबार निगम व्यवस्थापनले आयोजना गरेको स्वागत कार्यक्रममा बोल्दै उहाँले कुन जहाज कति बजे कहाँ डिले भयो भन्नेसम्मको रिपोर्ट आफूलाई हरेक दिन बुझाउन निगमका पदाधिकारीलाई मन्त्री किराँतीले कडा निर्देशन दिनुभएको हो। उहाँले निगमको समस्या समाधान हुने गरी बिजनेस प्लान तत्काल बनाएर आफू समक्ष पेश गर्न पर्ने निगम पदाधिकारीलाई सचेत गराउनु भयो। गुच्छा जत्रो समाधान लिएर भकुण्ड जत्रो समस्याको समाधान नहुने कुरामा हेक्का राख्नुपर्ने निगमलाई मन्त्री किराँतीको चेतावनी थियो। नेपाल वायु सेवा निगमलाई गौरवको विषय बनाउने गरी कार्ययोजना बनाउन पनि ढिलाइ गर्न नहुने बताउनु भयो। यदि त्यसो गर्न नसक्ने हो भने निगम पदाधिकारीहरूले तत्काल राजीनामा दिनुपर्ने पनि मन्त्री किराँतीले स्पष्ट पार्नुभयो। समस्या चाहिँ यसो भनौँ न भकुण्ड जत्रो, समाधानको स्रोत चाहिँ गुच्छा जत्रो। अब समाधानको स्रोत यो हुनसक्छ भनेर तपाईँहरूले भकुण्ड जत्रो स्रोत देखाउनु सक्नुपर्छ बिजनेस प्लानमा। हाम्रो समस्या चाहिँ यो केही पनि होइन भनेर तपाईँहरूले त्यो दिने गरी ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। र गम्भीरताका साथ तपाईँहरूलाई भन्छु, जुत्ता फटाउने कोसिस कसैले नगर्नु होला है। अब हामीलाई बिजनेस प्लान चाहियो, हुँदैन यसरी प्रत्येक दिन यो निगमको रिपोर्ट अब हामीलाई मन्त्रालयमा चाहिन्छ। कुन जहाज कहाँ कति मिनट कति घन्टा डिले भयो किन भयो, कुन जहाज कहाँ कहिले कसरी त्यसको चक्का हरायो मुसाले तार काट्यो त्यसको रिपोर्ट हामीलाई चाहिन्छ। मन्त्रालयलाई रिपोर्ट चाहिन्छ। आजसम्म जे जे भयो आइन्दा यस्तो नहोस्, नीतिको समस्यामा हामी छौँ। तपाईँहरूले काम कार्ययोजना कार्यक्रम लिएर यसलाई साँच्चै गौरवको विषय बनाउनु चाहिँ प्लान चाहियो। यतिले सक्छ, बुद्धले सक्छ, सीताले सक्छ, यसले चाहिँ किन सक्दैन? सबभन्दा पुरानो सरकारको उसले चाहिँ किन सक्दैन? सक्नै पर्छ। यो त यही सकिएन भने त काम गर्न सकिँदैन, राजीनामा दिए पनि भइहाल्यो। मन्त्री किराँतीले एक महिनाभित्र अनलाइन टिकट पाउने गरी आवश्यक व्यवस्था मिलाउन पनि निगमलाई निर्देशन दिनुभयो। उहाँले त्यसका लागि आवश्यक नीतिगत व्यवस्था आफूहरूले तत्काल गरिदिने पनि बताउनु भयो। मन्त्री किराँतीले निगमलाई मान्छेहरूले घृणा गर्ने गरेको उल्लेख गर्दै त्यसलाई असफल बनाउने छुट कसैलाई पनि नभएको पटक पटक दोहोऱ्याउनु भयो। निगमलाई समय सन्दर्भ वा आफू कसैले पनि असफल हुने छुट दिन नसक्ने उहाँको भनाइ थियो। उहाँले आफूले सेतो लुगा लगाउने गरेको भन्दै कालो दाग लगाउने प्रयास नगर्न पनि सचेत गराउनु भयो। मन्त्री किराँतीले निगम जस्तो मुलुकको गौरवशाली संस्था डुबेको आफूले टुलुटुली हेरेर बस्न नसक्ने पनि बताउनु भयो। काम हामीले तपाईँको चाहिँ गर्नुको विकल्पै छैन। असफल हुने त न समयले न सन्दर्भले न मैले पनि त्यो छुट्टै छैन। असफल हुने त हामीलाई छुट्टै छैन। एउटा वडाध्यक्ष पनि हुन्छु भनेर म राजनीतिमा लागेकै होइन है साथीहरू, तर मन्त्री भएँ। प्रधानमन्त्री हुन्छु भन्ने सपना पनि छैन, तर मेरो मैले बुझेको छु यो मेरो जीवनको अग्नि परीक्षा हो। म आगोमा खरानी हुन तयार छु, तर राज्यको यति ठुलो गौरवको गौरवपूर्ण यो हाम्रो संस्थामा डुबेको टुलुटुलु म हेर्नै सक्दिनँ। मन्त्री किराँतीले अन्य जहाजहरू नाफामा हुने तर निगमको जहाज भने घाटामा हुने कारणको खोजी गर्नुपर्ने समेत बताउनु भयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव सुरेश अधिकारीले नेपाल वायु सेवा निगमलाई जहाज किन्नु अगाडि स्पष्ट बिजनेस प्लान बनाउन निर्देशन दिनुभएको छ। सोमबार नयाँ पर्यटन मन्त्री सुदन किराँतीलाई स्वागत गर्न आयोजित कार्यक्रममा बोल्दै अधिकारीले नेपाल वायु सेवा निगमले थप जहाज खरिद गर्नु अघि मन्त्रालयलाई स्पष्ट बिजनेस प्लान बनाउन निर्देशन दिनुभएको हो। उहाँले निगमलाई जहाज आवश्यक रहेको भन्दै जहाज खरिदको लागि स्पष्ट बिजनेस प्लान बनाउन निगमलाई आग्रह गर्नुभयो।
उहाँले कुनै पनि वायुसेवा कम्पनी उडानमा केन्द्रित हुनुपर्ने भन्दै जहाज उडानलाई नै प्राथमिकता दिन निर्देशन पनि दिनुभयो। उहाँले निगमले नेपालका दुर्गम र पहाडी क्षेत्रको मागलाई धान्न नसकेको बताउनुभयो। उहाँले वाइड बडीले बिजनेस नपाएको भन्दै 330 को वाइड बडीका लागि नयाँ गन्तव्यको लागि पहिचान गर्ने र उडान भर्न सक्ने क्षमता विकास गर्नुपर्ने बताउनुभयो। निगमलाई सबभन्दा पहिला त आन्तरिक रूपमा डोमेस्टिक एयरक्राफ्टहरू थप्नुपर्छ, किनभने सबभन्दा पहिला त नेपाली जनतालाई सेवा गर्ने हाम्रो राष्ट्रिय ध्वजाभागको कर्तव्य पनि हो र राष्ट्रिय ध्वजाभागले आफ्नो सेवा विस्तार गर्न नाफा नोक्सानको कुरा एकातिर छँदैछ, अर्कोतिर राष्ट्रिय दायित्वको निर्वाह गर्नुपर्छ र आन्तरिक पर्यटनको विकासको लागि पनि यसले भूमिका निर्वाह गरेको छ। अघि नै साथीहरूले पनि भन्नुभयो, हाम्रो उपस्थितिले बजार व्यवस्थापनलाई नियन्त्रण पनि गर्छ, त्यसो हुनाले पनि हामी आन्तरिक रूपमा जहाजहरू थप्ने क्रममा छौँ र हाम्रो अहिलेको आर्थिक अवस्था 2-3 जहाजहरू हामी आफै किन्न सक्षम छौँ र सञ्चालक समिति र मन्त्रालयको समन्वय निर्देशन हुनसाथ हामी अगाडि बढ्न तयार छौँ यसको लागि। उहाँले सरकारले नेपाल वायुसेवा निगमलाई सक्षम व्यवसाय सेवामूलक र आत्मनिर्भर संस्थाको रूपमा विकास गर्न चाहेको बताउनुभयो। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पछिल्ला दिनहरूमा बैङ्कको ब्याजदर क्रमशः कम हुँदै जाने सङ्केतहरू देखिएको बताउनु भएको छ। सोमबार ललितपुरमा नेपाल उद्योग वाणिज्य महासङ्घले आयोजना गरेको लघु घरेलु साना तथा मझौला उद्योग सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अर्थमन्त्री पौडेलले बैङ्करको ब्याजदर कम हुँदै गएकाले यसको तीव्रताका लागि आफूहरू लागेको बताउनुभयो। उहाँले महँगो ब्याजदरलाई सीमाभित्र राख्नुपर्छ भन्ने सरकारको सोच भए पनि ब्याजदर र मुद्रास्फीतिको सम्बन्ध हुने बताउनुभयो। अर्थमन्त्री पौडेलले निजी क्षेत्रले वित्तीय क्षेत्रमा पहुँचको माग गरेको भन्दै त्यसमा भएका कमीहरू र समाधानका उपायहरू सरकारलाई दिन पनि आग्रह गर्नुभयो। उहाँले राष्ट्र बैङ्क स्वायत्त कानुनको आधारमा सञ्चालित स्वायत्त संस्था भएकाले राष्ट्र बैङ्कले अर्थ मन्त्रालयले कुनै हिसाबले हस्तक्षेप नगर्ने बताउनुभयो। ब्याजदर कुनै न कुनै रूपमा मुद्रास्फीतिसँग पनि जोडिएको हुन्छ भन्ने यहाँहरूलाई तपाईँ हामी सबैलाई समान रूपमा अनुभूति छ। त्यसर्थमा हामीले चाहिँ मुद्रास्फीति महँगी जस्ता चिजहरूलाई नियन्त्रण गर्दै यो महँगो ब्याजदरलाई पनि वाञ्छित सीमाभित्र राख्नका निम्ति पहल गर्नुपर्छ भन्ने वर्तमान सरकारको सोच हो। त्यस हिसाबले अहिले अर्थ मन्त्रालय राष्ट्र ब्याङ्कसँग सघन सम्वादमा छ। राष्ट्र ब्याङ्क आफ्नै स्वायत्त कानुनको आधारमा सञ्चालित आफ्नै कानुनको आधारमा सञ्चालित स्वायत्त संस्था हो, त्यसले आफ्ना विषयहरूमा निर्णय गर्ने स्वतन्त्र ढङ्गले निर्णय गर्ने अधिकार राख्छ। राष्ट्र ब्याङ्कलाई अर्थ मन्त्रालयले कुनै हिसाबले हस्तक्षेप गर्ने वा कानुनको दायराभन्दा बाहिर गएर डिक्टेट गर्ने काम गर्दैन। अर्थमन्त्री पौडेलले लघु तथा घरेलु साना र मझौला उद्योगको क्षेत्रलाई कसरी प्रवर्धन गर्ने र यस क्षेत्रका समस्या कसरी समाधान गर्ने भन्ने सार्थक उपाय खोज्नुपर्ने बताउनुभयो। उहाँले वर्तमान सरकार कुनै पनि नीति बनाउँदा र निर्णय गर्दा सम्बन्धित क्षेत्रसँग छलफल गरेर मात्रै निर्णय गर्ने पक्षमा रहेको बताउनुभयो। उहाँले सरकार साना उद्योगका समस्या केलाएर निवारणका लागि लाग्ने पनि बताउनुभयो। उहाँले एसएमई क्षेत्रमा नीतिगत स्पष्टता भए ती क्षेत्रको पहिचान गरी मन्त्रालयलाई बुझाउन पनि आग्रह गर्नुभयो। उहाँले प्रक्रियागत रूपमा देखिएका झन्झटहरूलाई समेटेर सेवा प्रवाह चुस्त बनाउन पारदर्शी तुल्याउन सरकारलाई आवश्यक सुझाव दिन पनि निजी क्षेत्रसँग आग्रह गर्नुभयो। खास गरी यो एसएमई क्षेत्रका समस्याहरूका बारेमा चर्चा गर्नुभएको छ, नीतिगत अस्पष्टता। म साथीहरूसँग बहुत स्पष्ट भाषामा भन्न चाहन्छु, नीतिगत अस्पष्टता छ भनेर यहाँले ठान्नुभएको छ भनेपछि मैले छैन भनेर प्रतिवाद गर्दिनँ। तर म यहाँसँग यो आग्रह गर्छु, कुन कुन प्रश्नमा नीतिगत अस्पष्टता छ र कस्तो नीतिगत स्पष्टताको यहाँले अपेक्षा गर्नुभएको छ, यस विषयमा पनि यो कार्यक्रमबाट केही निष्कर्षहरू निकालियोस् भन्ने म यहाँहरूसँग आग्रह गर्न चाहन्छु। प्रक्रियागत क्षेत्रमा रहेका झन्झटहरूलाई हटाउनका निम्ति, सेवा प्रवाहलाई सहज र सरलीकरण गर्नका निम्ति, यसलाई पारदर्शी तुल्याउनका निम्ति, कुनै पनि अपारदर्शी कार्यहरू हुन नदिनका निम्ति के कस्ता तरिकाहरू अवलम्बन गर्नुपर्ला त्यसका निमित्त पनि यहाँहरूबाट मूर्त र स्पष्ट सुझावको म अपेक्षा गर्दछु। अर्थमन्त्री पौडेलले निजी क्षेत्रका कतिपय मागहरू सरकारले सम्बोधन गर्ने काम सुरु भइसकेको बताउनुभयो। उहाँले कर बुझाउन जाँदा दुःख बेहोर्नु परेको अवस्थाको गुनासोलाई अब सरकारले सम्बोधन गर्ने पनि विश्वास व्यक्त गर्नुभयो।
उहाँले कर्मचारीहरूले कर बुझाउन जाँदा दिएका झन्झटहरूको बारेमा मन्त्रालयले जानकारी गराउन समेत निजी क्षेत्रसँग आग्रह गर्नुभयो। उहाँले राज्यका कुनै पनि निकायले नागरिकलाई हैरान बनाउने काम गर्नु नहुने भन्दै दुःख दिएको पाए कारवाहीको दायरामा ल्याउने पनि बताउनुभयो। आर्थिक क्षेत्रमा देखिएका समस्यालाई सरकार र अर्थ मन्त्रालयको मात्र समस्या नठानेर सबैको समस्याको रूपमा लिन पनि निजी क्षेत्रलाई आग्रह गर्नुभयो। राज्यले राज्यका कुनै पनि निकायले कुनै पनि कर्मचारीले कसैलाई पनि कुनै पनि नागरिकलाई पनि दुःख दिने हैरान परेशान गर्ने अधिकार राख्दैनन्। उनीहरूको काम सेवा गर्ने हो, त्यसै अर्थमा राष्ट्र सेवक भनिन्छ। राष्ट्र सेवकहरूको काम सेवा गर्ने हो, समस्या लिएर आउनेहरूलाई समाधानमा सघाउने हो, सहजीकरण गर्ने हो। त्यस कारणले दुःख दिने अधिकार कसैलाई छैन। त कसैले दुःख दिइरहेको छ भनेदेखि त्यसका बारेमा हामीले जानकारी पाऊँ र मैले चाहिँ तत्क्षण त्यस्ता प्रवृत्तिहरूलाई कारवाहीको दायरामा ल्याउनका निम्ति कुनै कसर नराख्ने पनि म यस अवसरमा जानकारी दिन चाहन्छु। मुलुकमा जस्ता प्रकारका समस्याहरू छन् ती समस्याहरूलाई सरकारको मात्रै समस्या नठानेर आर्थिक क्षेत्रमा जे जस्ता समस्याहरू देखेका छन् ती समस्यालाई सरकार मात्रको समस्या नठानेर अर्थ मन्त्रालय मात्रको समस्या नठानेर यो चाहिँ वास्तवमा सिङ्गो राष्ट्रको साझा समस्या हो भन्ने अनुभूतिका साथमा आफ्नो ठाउँबाट योगदान गर्नका लागि पनि म निजी क्षेत्रलाई हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। अर्थमन्त्री पौडेलले यसअघि आफू अर्थमन्त्री बनेको बेलामा निजी क्षेत्रको समस्या समाधानका लागि स्टार्टअप कार्ययोजना ल्याए पनि आफू हटेको लामो समयसम्म पनि कार्यविधि नबन्नु दुःखद भएको बताउनु भयो। उहाँले अब चाँडै नै स्टार्टअप कार्यविधिलाई अघि बढाउने पनि बताउनु भयो। उहाँले स्टार्टअप सम्बन्धी यो कार्यविधि छिट्टै पारित हुने र कार्यान्वयनमा आउने प्रतिबद्धता पनि जनाउनु भयो। उहाँले परियोजना कर्जा पनि चाँडै नै अघि बढाउने बताउनु भयो। स्टार्टअप खास गरी निजी क्षेत्रलाई ठिक ढङ्गले इन्करेज गर्ने हो। निजी क्षेत्रको योगदान राष्ट्रिय अर्थतन्त्रमा निजी क्षेत्रको योगदानलाई बढाएर लिएर जाने हो भनेदेखि स्टार्टअपका सन्दर्भमा जुन प्रकारको कन्सेप्टका साथमा स्टार्टअप सुरु गरिएको हो त्यसलाई अगाडि बढाउनु जरुरी छ। र यो स्टार्टअपका बारेमा म यसको श्रेय पनि एफएनसिसिआईलाई दिन चाहन्छु। एफएनसिसिआईसँग भएका राउन्ड अनेक राउन्ड मिटिङपछि मैले चाहिँ यो स्टार्टअपलाई बजेटको अङ्ग बनाउनुपर्छ भन्ने निष्कर्षमा त्यति बेला पुगेको थिएँ भन्ने कुरा स्मरण गर्न चाहन्छु। र अब म यहाँहरू सबैलाई साँची राखेर भन्छु, स्टार्टअप सम्बन्धी यो कार्यविधि छिट्टै पारित हुनेछ, स्टार्टअप कार्यान्वयनमा आउनेछ र यसबाट यहाँहरूले भरपूर लाभान्वित हुनुहोस् भनेर पनि म यस अवसरमा यहाँसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। वास्तवमा निजी क्षेत्रलाई चाहिँ खास गरी यो जोखिममा साझेदारी गर्ने र चाहिँ निजी क्षेत्रलाई अलिकति आश्वस्त ढङ्गले आश्वस्त भएर उत्पादनका लगानीका क्षेत्रमा अगाडि बढ्ने सन्दर्भमा एउटा महत्त्वपूर्ण एउटा चाहिँ विषय हो। त्यस कारणले परियोजना कर्जाको सम्बन्धमा जुन कार्यविधि निर्माण गर्ने काम बाँकी छ यो कामलाई पनि शीघ्र अगाडि बढाइनेछ भनेर म तपाईँहरूको सामनेमा राख्न चाहन्छु। अर्थमन्त्री पौडेलले प्रोजेक्ट फाइनेन्सिङको व्यवस्था नगरिकन निजी क्षेत्रलाई अघि बढाउन नसकिने बताउनु भयो। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले साना उद्योगहरूको पहुँच विस्तार गर्न आवश्यक रहेको बताउनु भएको छ। सोमबार ललितपुरमा नेपाल उद्योग वाणिज्य महासङ्घले आयोजना गरेको लघु घरेलु साना तथा मझौला उद्योग सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशभित्रका साना उद्योगलाई ठुला उद्योगसँग जोड्न नसकेको भन्दै साना उद्योगहरूको पहुँच विस्तार गरी तिनै तहका उद्योगहरूले लघु साना र घरेलु उद्योगबाट उत्पादित वस्तु र सेवा खरिद गर्ने नीतिगत व्यवस्था गर्नुपर्ने बताउनु भयो। उहाँले गत आर्थिक वर्षमा 309 ठुला उद्योगहरू दर्ता भएकोमा 65,069 एसएमई उद्योगहरू दर्ता भएकाले यो सङ्ख्या अझै बढ्न सक्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले साना ठुला सबै उद्योगको क्षमता अहिले करिब 60% घटेको बताउनु भयो। उहाँले बैङ्कहरूको महँगो ब्याजले लगानी विस्तार गर्न र उद्यम टिकाउन समेत चुनौती भइरहेको बताउनु भयो। उहाँले साना उद्यमीलाई परियोजनामा आधारित कर्जा उपलब्ध गराउनु पर्ने बताउनु भयो। उहाँले अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई ब्याजदरको स्थायित्व र सहज वित्तीय पहुँचमा थप पहल गर्न आग्रह गर्नुभयो। उहाँले करिब 50% उद्योगहरू दर्ता नभएकाले त्यसको वास्तविक पहिचान गर्न सरकारसँग आग्रह गर्नुभयो। उहाँले कतिपय उद्योगहरू झमेलामा पर्ने डरका कारण पनि दर्ता नभएको भन्दै कर बुझाउन जाँदा उल्टै दुःख पाउने परिपाटी रहेको बताउनु भयो। अध्यक्ष गोल्छाले आधुनिक प्रविधि प्रयोग गरेर बजारको माग अनुसार गुणस्तरीय उत्पादन गर्न सके नेपाललाई एसएमई उद्योगबाट ठुलो आर्थिक उन्नति गर्ने सम्भावना प्रशस्त रहेको पनि बताउनु भयो।
केन्द्रीय तथ्याङ्क विभागको राष्ट्रिय आर्थिक गणना 2018 अनुसार करिब 50% उद्योग व्यवसाय दर्ता नभएका छन्। उक्त अध्ययन अनुसार एमएसएमई क्षेत्रबाट 17 लाखले रोजगारी पाएका छन्। त्यसैले अर्को काम भनेको राष्ट्रिय अर्थतन्त्रमा यी उद्यमहरूको वास्तविक पहिचान अब स्थापित गर्नु नै हो। दर्ता हुँदा सरकारी झमेलामा पर्ने डरले पनि धेरै उद्यमीहरू दर्ता हुन नचाहेका छन्। कर बुझाउँदा जाँदाखेरि उल्टै दुःख पाउने परिपाटी सायद नेपालमा मात्रै होला। यसरी कसरी उद्यमशीलताको विकास हुन्छ? माननीय अर्थमन्त्रीज्यू, अहिले राजस्वमा चाप परेको बेला छ। राजस्व प्रशासनलाई सुधार गर्ने हो भने दायरा निकै बढ्न सक्छ। यसतर्फ तपाईँको ध्यान पुग्न जरुरी हामीले देखेका छौँ। आधुनिक प्रविधि प्रयोग गरेर बजारको माग अनुसार गुणस्तरीय उत्पादन आपूर्ति गर्न सक्यो भने नेपाललाई एमएसएमई उद्योगबाट ठूलो आर्थिक उन्नति गर्ने सम्भावना प्रशस्त देखिएको छ। अध्यक्ष गोल्छाले एसएमई क्षेत्रलाई बलियो बनाउनुपर्छ भन्ने राजनीतिक र नीतिगत प्रतिबद्धता नहुँदा प्रभावकारी काम हुन नसकेको बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले लघु घरेलु साना तथा मझौला उद्योगको विकास गर्न सके नेपालको आर्थिक विकासमा महत्त्वपूर्ण टेवा पुग्ने बताउनुभएको छ। सोमबार ललितपुरमा नेपाल उद्योग वाणिज्य महासङ्घले आयोजना गरेको लघु घरेलु साना तथा मझौला उद्योग सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभएको हो। उहाँले धेरै रोजगारी सिर्जना गर्ने क्षेत्र भएर पनि एसएमई क्षेत्रको विकास राम्रोसँग हुन नसकेको गुनासो गर्नुभयो। उहाँले निजी क्षेत्रको जिम्मेवारी सरकार र नीति निर्मातालाई मात्रै दोष दिने नभए आफ्नो तर्फबाट पनि आवश्यक पहल गर्न जरुरी रहेको बताउनुभयो। उहाँले वर्तमान सरकार आएपछि बजारमा सकारात्मक रूपमा तरलताको समस्या समाधान हुँदै गइरहेको बताउनुभयो। यो एसएमई जहाँ धेरैभन्दा धेरै रोजगारी सिर्जना गर्ने एरिया भएर पनि वास्तवमा यो यसको चाहिँ जुन एउटा जुन हिसाबले चाहिँ एसएमईको चाहिँ विकास हुनुपर्ने हो त्यो हुन सकेको छैन। निजी क्षेत्रको पनि एउटा चाहिँ जिम्मेवारी चाहिँ के हो भने हामीले जस्तो सरकारलाई मात्रै र पोलिसी मेकरलाई मात्र दोष दिने र हामीहरूको तर्फबाट जिम्मेवारी चाहिँ भन्नाले निभाउन चाहिँ सकेनौँ भन्नाले त्यो चाहिँ टाइमली कार्यान्वयन हुँदैन भनेर चाहिँ माननीय प्रधान तथा अर्थमन्त्रीज्यूले चाहिँ भन्नुभएको छ। र सँगसँगै एउटा चाहिँ हामीहरूले फिल गरेको कुरा यो अहिले वर्तमान सरकार चाहिँ आइसकेपछि जुन एउटा चाहिँ मार्केटमा जुन एउटा चाहिँ भनौँ न एउटा चाहिँ पोजिटिभ हिसाबको जुन एउटा अहिले चाहे यो लिक्विडिटीको कुराहरू गरौँ चाहे इन्ट्रेस्ट बढिराखेको चाहिँ इन्ट्रेस्टको लागि चाहिँ घट्ने चाहिँ कुराहरू भनौँ चाहे चाहिँ गभर्मेन्टको चाहिँ तर्फबाट चाहिँ गर्ने जुन एउटा चाहिँ नीतिगत व्यवस्थाको कारणबाट अलिकति मार्केटमा जुन एउटा चाहिँ पोजिटिभ हिसाबले जुन आएको छ म चाहिँ माननीय प्रधान तथा अर्थमन्त्रीलाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु। वरिष्ठ उपाध्यक्ष ढकालले वर्तमान सरकारले निजी क्षेत्रको समस्या समाधानका लागि आवश्यक काम अघि बढाउने कुरामा आफूहरू विश्वस्त रहेको बताउनुभयो। संसदीय समितिले आगामी शैक्षिक सत्रमा समयमै सबै विद्यालयहरूले पाठ्य पुस्तक पाउने गरी व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। सङ्घीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको सोमबार सिंहदरबारमा बसेको बैठकले आगामी शैक्षिक सत्रका लागि पाठ्यपुस्तक उपलब्ध हुने कुराको सुनिश्चित गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। सम्बन्धित मन्त्रालय र मातहतका निकायहरूसँग गहन छलफल गरी समयमा विद्यालयहरूले पाठ्यपुस्तक पाउने कुराको सुनिश्चित गर्न सरकारलाई निर्देशन गरिएको समितिका सभापति प्रकाश पन्तले जानकारी दिनुभयो। र आगामी शैक्षिक सत्रमा सबै विद्यार्थीहरूले समयमै पाठ्यपुस्तक पाउने कुराको सुनिश्चितता गर्नको लागि चाहिँ हामीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री माननीय शिशिर खनालज्यू समेतलाई मन्त्रालयलाई सम्बन्धित निकायहरूलाई हामीले निर्देशन जारी गर्यौँ। बैठकमा विश्व निकेतन माध्यमिक विद्यालयका प्रधानाध्यापक हेरम्बराज कणेलले आगामी शैक्षिक सत्रबाट समयमै पाठ्य पुस्तक उपलब्ध हुने व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। उहाँले गत वर्ष कक्षा 10 को स्वास्थ्य जनसङ्ख्या र वातावरण तथा कक्षा 8 को नैतिक शिक्षा असोजसम्म पनि नपाएको उल्लेख गर्दै अब त्यस्तो नहोस् भन्ने कुरामा सम्बन्धित निकायले ध्यान दिनुपर्ने बताउनुभयो। प्रधानाध्यापक कणेले कागजको अभाव देखाएर आगामी शैक्षिक सत्रमा पनि पाठ्यपुस्तकको समयमै उपलब्ध गराउन नसक्ने अवस्थाको तत्काल अन्त्य हुने गरी कागज खरिदका लागि G2G विधि अपनाउँदा उपयुक्त हुने सुझाव समेत दिनुभयो। यसपालि चाहिँ 2080 को शैक्षिक सत्रमा चाहिँ सुरुमै पाठ्यपुस्तक विद्यार्थीको हातमा पर्छ कि भनेर आशा गरौँ, नत्र भने यो बहाना बन्छ। 2072 र 2073 भूकम्पको बहाना बनाइयो, 74 अलिअलि समयमा पाइयो, अनि 76 र 77 कोभिडलाई दोष दियो, अनि 78 आइसकेपछि मतपत्र छपाईलाई भन्यो,
अब उनासीमा चाहिँ केही बहाना हुँदैन, मेन पावर हुन्छ कि भनेको अहिले कागजको बहाना बनाइएछ। त्यसकारण चाहिँ अब समयमै कागज प्राप्त भयो भने मन्त्रीज्यूले स्पष्ट कुरा भन्दैन पनि भयो, 50,000 प्रति छपाई भयो, 2,16,000 प्रतिमा अब अरू यो 68 दिनमा भन्दाखेरि अब कसरी आइपुग्छ यो चाहिँ अलिकति आशा गरौँ। यसको लागि सबभन्दा राम्रो चाहिँ भविष्यमा पनि 2080 मात्रै होइन 2081-82 पनि कुरा हुन्छ, यसलाई फास्ट्र्याकबाट G2G विधिबाट यो असल मनसाय भयो भने सार्वजनिक खरिद ऐन पनि यो जसरी खोप भने जस्तो यो अहिले सदनबाटै कागजहरूलाई छपाईको लागि भनेर सकिन्छ होला जस्तो मलाई लाग्छ। यता जनक शिक्षा सामग्री केन्द्रका प्रबन्धन निर्देशक अनिल कुमार झाले समयमै पाठ्य पुस्तक विद्यालयहरूलाई उपलब्ध गराउने गरी आफूहरूले काम गरिरहेको बताउनु भयो। उहाँले त्यसका लागि कागजको समेत अभाव नहुने गरी व्यवस्थापन भइरहेको समितिलाई जानकारी दिनुभयो। निरन्तर रूपमा कागजको आपूर्ति भइरहेको छ। हाम्रो पहिला 2 वे मिसिन थियो छपाईको, अहिले हाम्रो रङ्गीन 5 भइसकेको छ। त्यसले गर्दाखेरि छपाई क्षमतामा हाम्रो समस्या छैन, म्यान पावरमा पनि समस्या छैन। समस्या भयो समयको, समय चाहिँ पहिला अब समय गयो कागज आपूर्ति नभएर, अहिले समय कम भयो त्यसले गर्दा चापाचाप छ। हामीले यसको बावजुद पनि हामी सबै कर्मचारी साथीहरू मिलेर पाठपुस्तक उत्पादन काममा 24 घन्टा अहरात खटिरहेका छौँ। जनक शिक्षा सामग्री केन्द्रले पाठ्य पुस्तक छपाईका लागि थप मेसिनहरूको पनि व्यवस्था गरिरहेको जनाएको छ। जनकपुर धामका 2 युवाले भारतमा अपहरणपछि हत्या भएपछि परिवारले जिल्ला प्रहरी कार्यालय धनुषामा विरोध प्रदर्शन गरेका छन्। मृतकका आफन्त र स्थानीयहरूले आफू मृत्यु हुनुभन्दा पहिला नै प्रहरीलाई खबर गरे पनि प्रहरी प्रशासनले आवश्यक चासो नदिएको भन्दै विरोध जनाएका हुन्। 14 दिन अगाडिदेखि सम्पर्कविहीन भएका जनकपुर धाम उपमहानगरपालिकाका वडा नम्बर 8 21 वर्षका रोहित शाह र वडा नम्बर 13 निवासी वर्ष 22 विष्णु शाहको अपहरणपछि भारतमा हत्या भएको थियो। मृतक दुवैजना एकै परिवारका हुन्। रोहित विष्णुलाई लिएर भारतको सीतामढी जिल्लाको बेला परिहार भन्ने आफ्नो नातेदारको घर गएका बेलामा अपहरणकारीले अपहरण गरी परिवारसँग फिरौतीको माग गरेका थिए। तर परिवारले फिरौतीको रकम बढाउँदै गएपछि प्रहरीलाई खबर गरेपछि भारतीय सीमा गाउँमा उनीहरू दुवैको हत्या भएको थियो। गत सोमबारसम्म विष्णुका परिवारलाई फिरौतीको मागसहित भारतीय नम्बरबाट फोन आइरहेको र सुरुमा 20 लाख मागेको र अपहरणकारीले विष्णुसँग कुरा नगराए पनि उनको आवाज रेकर्ड गरेर उनका आफन्तलाई सुनाउने गरेको आफन्तहरूले बताएका छन्। विष्णुको परिवारले अपहरणकारीलाई 20 लाख दिन राजी भएपछि परिवारले प्रहरीलाई जानकारी गराएको थियो। मङ्गलबारदेखि अपहरणकारीको मोबाइलमा सम्पर्क हुन छोडेपछि आफन्तहरूले प्रहरीमा खबर गरेका थिए। मृतकका मामाले प्रहरीलाई पहिला नै हराएको र अपहरणमा परेको रिपोर्ट दिए पनि प्रहरीले नै चासो नदिएको आरोप पनि लगाउनु भयो। उहाँले जिल्ला प्रहरी कार्यालय धनुषाको लापरवाहीका कारण आफन्तले ज्यान गुमाउनु परेको बताउनु भयो। विरोध प्रदर्शनमा उनीहरूले मृतकलाई न्याय दिए, गृहमन्त्री राजीनामा दिए जस्ता नारा लगाएका थिए। कि अब पटक पटक जितना भी रिकॉर्ड आबित रहें हम एसपी साहब सब टोटल रिकॉर्ड दे रही है लेकिन काल के अंतर्गत में कि एसपी साहब कि पीड़ित पक्ष ने मैं कुछ भी रिकॉर्ड देखें ते भर मैं इन खोजना तलाश मैं गाड़ो भाई मैं इन पची के ठा कर तर मैं पटक जति खेल उन्नी फोन करने बित्तिक रेकर्ड पढ़ा बित्तिक हम एसपी साहब तैयार कार्य में प्रत्येक रेकर्ड हम साउथ से पठाई रखु तर वहाँ झूठो मीडिया में कें बोलने भाई कि पीड़ित पक्ष ने हमें कुछ रेकर्ड दून त्यसको लागि हामी धेरै धेरै यसमा दुःखी छु। त्यो बल्लटोरमा चाहिँ समात्नुहोस् तपाईँको भाइ त्यो भन्छ के मान्छे त्यहीँ भेटिन्छ। तर मैले यस विषयमा भन्दाखेरि कन्फर्म गर्दाखेरि यसो के भन्नुभयो मलाई उसको बारेमा केही ऊ छैन समात्नको लागि मलाई केही रेकर्ड छैन मसँग केही प्रमाण छैन। तर आज उहाँले त्यही मान्छे उठाउँदाखेरि त्यो घटनास्थलै पुग्यो हामी त्यही मान्छेले पुरै भनिदियो त त्यो दिन उहाँले किन उठाउनु भएन त्यो दिन उठाएको भए आज हाम्रो मान्छे जिउँदै हुन्थ्यो होला। उहाँ हाम्रो जिल्ला यो प्रशासनले गर्दाखेरि हाम्रो मान्छे आज मृत्युको मुखमा पुग्नु भएको छ। यो सबै गल्ती भनेको हाम्रो जिल्ला प्रशासन के प्रहरी घुसमा हो। उहाँले प्रहरीले पीडित पक्षले कुनै रिपोर्ट नगरेका कारण खोज्न गाह्रो भयो भनेर झुटो कुरा गरिरहेको बताउनु भयो। उहाँले अपहरणकारीले पठाएको रेकर्ड अडियो हरेक पटक प्रहरीलाई दिएको बताउनु भयो। साताको पहिलो कारोबार दिन नेप्से परिसूचकमा गिरावट आएको छ। सोमबार नेप्से 13.71 अङ्कले घटेर 2165.10 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 2.05 अङ्कले घटेको छ भने फ्लो इन्डेक्स 0.91 अङ्क र सेन्सिटिभ फ्लो इन्डेक्स 0.65 अङ्कले घटेको छ। सोमबार कारोबारमा आएका 257 कम्पनीको 1,07,59,000 कित्ता सेयर 3,86,40,00,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ।
सोमबार नेप्सेसँग कारोबार रकम पनि घटेको छ। अघिल्लो कारोबार दिन करिब 5 अर्बको सेयर खरिद बिक्री भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये 2 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 11 उपसमूहको परिसूचक घटेको छ, जसमा बैङ्किङ उपसमूहको परिसूचक 1.08 अङ्कले बढेको छ। तर यता विकास बैङ्क, होटल तथा पर्यटन र जलविद्युत उपसमूहको परिसूचक 2%भन्दा बढीले घटेको छ। नेप्सेमा गिरावट आए पनि 5 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा आदर्श लघुवित्त वित्तीय संस्था, सानीमा जिआइसी इन्सुरेन्स, कुमारी बैङ्क, स्ट्यान्डर्ड चार्टर बैङ्क र समृद्धि फाइनेन्सको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। त्यस्तै पिपुल्स हाइड्रो पावर र मैलिङ खोला जलविद्युत कम्पनीको सेयर मूल्य 8%भन्दा बढी बढेको छ। आज कुमारी बैङ्कको 27.48 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। हरेक दिन जहाजहरूको रिपोर्ट बुझाउन नेपाल वायु सेवा निगमलाई मन्त्री किराँतीको कडा निर्देशन। निगम जस्तो मुलुकको गौरवशाली संस्था डुबेको, आफूले ठुलुठुलो हेरेर बस्न नसक्ने भनाए। बैङ्कहरूको महँगो ब्याजले लगानी विस्तार गर्न र उद्यम टिकाउन चुनौती भइरहेको महासङ्घका अध्यक्ष गोल्छाको दुखेसो। बैङ्कहरूको ब्याज दर क्रमशः कम हुँदै जाने सङ्केतहरू देखेको अर्थमन्त्री पौडेलको भनाए। र साताको पहिलो कारोबार दिन नेप्से परिसूचक 13.71 अङ्कको गिरावट। 257 कम्पनीको 1,07,59,000 किता सेयर 3,86,40,00,000 रुपियाँमा कारोबार। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।